सम्पूर्णमा। आज मैले एउटा कविता लिएर आएको छु। आज विशेष दिन पनि रहेको छ, बुद्ध जयन्ती, र यस अवसरमा मैले 20 वर्ष अगाडि रचना गरेको एउटा कविता यहाँहरूमा सुनाउन चाहे। मेरो कविताको शीर्षक रहेको छ म कति पुण्य गर्दैछु, र कविता यसरी सुरु गर्दैछु है त। धेरै वर्षपछि मेरो घरमा खुसियाली छाएको छ, छिमेकी कहाँ खटपट भए पनि मेरो घरमा शान्ति छाएको छ। धेरै वर्षपछि मेरो घरमा खुसियाली छाएको छ, छिमेकी कहाँ खटपट भए पनि मेरो घरमा शान्ति छाएको छ। हिजोका ती दिन थिए, हिजोका ती दिन थिए जहाँ म मेरो दाजुभाइको काटा काट देख्थेँ, जहाँ म मेरो दाजुभाइको काटा काट देख्थेँ। रगतको होली खेल्दै रमाउने रक्त पिपासुहरू भेट्थेँ। सबैजना घरकै भलाइको लागि भन्दै एकले अर्कालाई ढालेको देख्थेँ, सबैजना घरकै भलाइको लागि भन्दै एकले अर्कोलाई ढालेको देख्थेँ। तर आज द्वन्द्व सकिएको छ, अँध्यारो मेरो कोठामा बत्ती बलेको छ। धेरै वर्षपछि मेरो घरमा खुसियाली छाएको छ, धेरै वर्षपछि मेरो घरमा खुसियाली छाएको छ। यस्तै गन्थन गर्दै यसैको खुसियालीमा आज मेरो घरमा भोज छ। सबैको सहमतिमा काट्न ठिक्क पारिएको एउटा खसी छ, सबैको सहमतिमा काट्न ठिक्क पारिएको एउटा खसी छ। हिजो मेरा भाइ मरे अब नमरुन् भनी, हिजो मेरा भाइ मरे अब नमरुन् भनी, हिजो मेरा भाइको रगत बगे अब नबगुन् भनी, हिजो मेरा भाइका टाउका उडे अब नउडुन् भनी। म एउटा खसी काट्दैछु, म एउटा खसी काट्दैछु, म यसको रगत बगाउँदैछु, म यसको टाउको उडाउँदैछु। हेर त साथी म कति पुण्य गर्दैछु, हेर त साथी म कति पुण्य गर्दैछु। एउटै प्रकृति माताले मलाई र उसलाई जन्म दिन, जम्मै कुरा उस्तै दिन। तर मलाई मानव बनाइन्, उसलाई खसी बनाइन्। म मेरा भाइको रगत पिउन सक्दिन, म मेरा भाइको रगत हेर्न सक्दिन, म मेरा भाइको उछिट्टिएको टाउको देख्न सक्दिन। तर खसीको टाउको उछिट्याउन सक्छु, आफ्नाको म आँसु देख्न सक्दिन। तर अरूको हाँसो लुट्न सक्छु। हेर त साथी म कति पुण्य गर्दैछु, हेर त साथी म कति पुण्य गर्दैछु। आज म मात्र होइन, सबै अनेकौं खुसीको बहानामा भाइको सट्टा जनावर रेड्दैछन्। जसरी भए पनि आफ्नो भित्री मनको राक्षसीपनलाई देखाउँदैछन्। कमजोर निरीह प्राणीको निरीहपनको फाइदा उठाउँदैछन्, फाइदा लुट्दैछन्। नसक्ने माथिमा हिजो बन्दुक चलाउने हातहरू आज पनि नसक्ने माथि तरबार चलाउँदैछन्, आज पनि नसक्ने माथि तरबार चलाउँदैछन्। हेर त साथी म मात्र होइन, यहाँ त सबै पुण्य गर्दैछन्। आफ्नालाई छोडी आफ्नैलाई रेड्दैछन्, आफ्नालाई छोडी आफ्नैलाई रेड्दैछन्। अनि हेर त साथी म कति पुण्य गर्दैछु।